हेलो नमस्ते, हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्णलाई म सङ्गम दहितको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म हजुर समक्ष फेरि अर्को नयाँ चाहिँ भिडियो लिएर आइसकेको छु। मेरो पछाडि चाहिँ तपाईँले देखिरहनु भएको छ दुईवटा मेसिन, एउटा यो र तपाईँहरूले केहीले अनुमान पनि लगाइसक्नु भएको होला चाहिँ यो के मेसिन हो भनेर। र आज चाहिँ म तपाईँहरूलाई यो मेसिन दुईवटा मेसिनको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिन गइरहेको छु। यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। कृपया हाम्रो भिडियोलाई चाहिँ अन्तसम्म चाहिँ हेरेर साथ दिनुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू हाम्रो स्वस्तिक ट्रेडर्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँहरूको एउटा सानो सहयोगले हामीलाई धेरै ठुलो सहयोग चाहिँ बन्नेछ। र यदि हाम्रो यो भिडियोलाई चाहिँ एकदमै जानकारीमूलक लागेमा चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अब चाहिँ म भिडियो सुरु गर्नतिर लागौँ। र मेरो चाहिँ यो दुवै साइडमा देखिरहनु भएको छ एउटा यो मेसिन र दुवै मेसिन चाहिँ चाप कटर हो। र एउटा चाहिँ यो मेसिन चाहिँ कम्बाइन चाप कटर भने पछाडि यो मेसिन चाहिँ हाम्रो चाप कटर मात्रै हो। यसमा चाहिँ सिम्पली घाँसहरू मात्रै काट्न सकिन्छ भने यसमा चाहिँ घाँस पनि काट्न सक्यो प्लस दाना पनि बनाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ कम्बाइन चाप कटर पनि भन्ने गर्छ। यो दुइटै मेसिनको विशेषता चाहिँ अलिकति केही फरक चाहिँ छ। विशेषतः यसमा प्रयोग गरिएको जुन सामग्रीहरू, मेटेरियलहरू, मोटरहरू, अन्य अन्य धेरै चिजहरू चाहिँ यसमा अलिकति धेरै प्रयोग गरिएको छ। र यो अलिकति योभन्दा चाहिँ एडभान्स मेसिन हो। र सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई यो सिम्पली चाप कटरको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी चाहिँ गराउन गइरहेको छु। र यो चाप कटर चाहिँ चाइनिज चाप कटर हो र यसको म्यानुफ्याक्चरिङ चाहिँ चाइनामा चाहिँ भएको हो। र यो चाप कटरले चाहिँ मात्रै घाँस काट्ने काम मात्रै गर्दछ। र यसमा चाहिँ हाम्रो 2.5 एचपीको सिङ्गल फेज मोटर चाहिँ प्रयोग गरिएको छ। र यसमा चाहिँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसारले चाहिँ लामो छोटो कस्तो रूपमा चाहिँ काट्ने हो घाँसहरू त्यो चाहिँ मिलाउन सक्नुहुन्छ। र यो दुइटै चाप कटर चाहिँ स्पेसली चाहिँ यदि तपाईँहरूले आधुनिक तरिकाले बाख्रा पालन अथवा अन्य पशुपालन व्यवसाय गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो मेसिन चाहिँ यो हुन जान्छ। यो चाप कटर चाहिँ चाइनिज चाप कटरमा चाहिँ खास यो पराल काट्नको लागि चाहिँ बनाएको चाहिँ होइन। यो मेसिन चाहिँ तपाईँहरूले पराल चाहिँ त्यति मजाले चाहिँ काट्न सक्नुहुन्न। यानि नरम चिजलाई चाहिँ अलिकति चाहिँ हामीले भनेअनुसारको अथवा हामीले खोजेअनुसारको चाहिँ यो चाप कटरले चाहिँ काट्न सक्दैन। दुइटै चाप कटरले तपाईँहरूलाई नरम चिज काट्नको लागि चाहिँ अर्को इन्डियन चारा मेसिन चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। इन्डियन चाप कटरले जति राम्ररी चाहिँ पराल काट्छ, यो चाइनिज चाप कटरले चाहिँ पराल काट्न सक्दैन। तर यो दुइटै इन्डियन र चाइनिज दुइटैको आफ्नै विशेषता छ। फेरि जुन काम इन्डियन चाप कटरले गर्न सक्दैन त्यो चाइनिज चाप कटरले गर्छ, जुन काम चाइनिज चाप कटरले गर्न सक्दैन त्यो चाहिँ इन्डियन चाप कटरले चाहिँ गर्छ। जस्तै इन्डियन चाप कटरले चाहिँ परालहरूलाई चाहिँ एकदम मजाले इक्वली चाहिँ काट्ने काम गर्छ भने चाहिँ चाइनिज चाप कटरले चाहिँ त्यसले चपिङ प्लस चपिङ पनि गर्छ र क्रसिङ पनि गर्छ, यानि काटेर चाहिँ त्यसले फुटाल्ने काम गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ चाइनिज चाप कटर चाहिँ जति मैले अघि पनि भने जुन चाहिँ इन्डियनले गर्न सक्दैन त्यो चाइनिजले गर्छ, जुन चाइनिजले गर्न सक्दैन त्यो इन्डियन चाप कटरले चाहिँ गर्छ। यदि तपाईँहरूले आधुनिक तरिकाले बाख्रा पालन व्यवसाय गरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ चाइनिज चाप कटर चाहिँ अलिकति बेटर अप्सन हुन जान्छ। यदि तपाईँहरूले गाई भैँसी पाल्नु भएको छ र पराल काटेर खुवाउनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ इन्डियन चाप कटर एकदमै बेस्ट हुन्छ। र म तपाईँहरूलाई अब यो चाइनिज चाप कटरको चाहिँ एकदमै धेरैभन्दा धेरै जानकारी गराउने चाहिँ कोसिस गर्दैछु। यो चाइनिज चाप कटरमा चाहिँ हाम्रो तलपट्टिको साइडमा चाहिँ मोटर राखिएको छ र मोटर यो चाहिँ पावरको लागि चाहिँ तार यहाँनिर दिएको छ र यसमा चाहिँ तल मोटर राखिएको छ। र मोटर चाहिँ अघि नै पनि मैले भने 2.5 एचपीको चाहिँ मोटर यसमा प्रयोग गरिएको छ। र तलपट्टि चाहिँ चारैवटा खुट्टामा चाहिँ एकदमै बलियो खालको चाहिँ व्हील चाहिँ दिएको छ। तपाईँहरूले यसलाई चाहिँ यताउता गुर्काउन चाहिँ एकदमै सजिलो हुन्छ। लानको लागि, ट्रान्सपोर्टेसनको लागि, एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि चाहिँ यो एकदम बलियो खालको चक्का चाहिँ दिएको छ। यसमा फ्रन्ट साइडमा चाहिँ ब्लोअर हो, काट्नको लागि चाहिँ यहाँबाट हाल्छौँ, त्यो काटिसके पछाडि यताबाट फाल्ने गर्दछ। यहाँनिर तपाईँले देखिरहनु भएको छ सर्ट र न्युट्रल र त्यस पछाडि लङ। यो सर्टमा चाहिँ तपाईँहरूले चाहिँ जुन चारा काट्नुहुन्छ सर्टमा चाहिँ लगभग 1 इन्ची वा 1.5 इन्चीको सम्मको यसले काटेर चाहिँ निकाल्छ भने न्युट्रल लङमा चाहिँ लगभग 1.5-2 इन्चीसम्मको लामो चाहिँ चारा यसले काट्ने गर्छ। र न्युट्रल पोजिसनमा चाहिँ मात्र मोटर चल्छ, यो चारा मेसिनले त्यति बेला चाहिँ काम गर्दैन। र हामीले चाहिँ यसलाई चाहिँ सिम्पली यसरी स्विच गर्न सक्छौँ र यसलाई चाहिँ हामीले यतातिर स्विच गर्न सक्छौँ यसरी, कुन चाहिँ हामीलाई कति कुन चाहिँ आवश्यक परेको छ, लामो काट्ने हो कि छोटो काट्ने हो, त्यो आफ्नो हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ यसलाई मिलाउन चाहिँ सक्छौँ।
र त्यस पछाडि यो भागमा चाहिँ हाम्रो चारा हाल्ने अनि घाँस अथवा स्याउला हाल्ने भाग चाहिँ यो हो र यहाँबाट चाहिँ हामीले हाल्यो भने यहाँ भित्र दुईटा रोलर पनि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ म अहिले यो भागबाट देखाउने छु यताबाट चाहिँ हामीले खोल्यो भने यो भित्रको चाहिँ ब्लेडहरु चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यसलाई चाहिँ म खोल्दै छु यसलाई म यहाँ नि राखे र यहाँबाट चाहिँ हामीले यसरी खोल्यो भने यसमा चाहिँ तपाईहरु भएको जतिको ब्लेड चाहिँ यसमा देख्न सक्नुहुन्छ यसको चाहिँ कटिङ ब्लेड चाहिँ यो हो यसमा चाहिँ चारवटा कटिङ ब्लेड चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ एकदम हाई क्वालिटीको ब्लेड चाहिँ यसमा प्रयोग गरिएको हुन्छ दुईटा र चाहिँ एउटा तीनटा र यसको मुनि चाहिँ चारवटा चारवटा कटिङ ब्लेड चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ ल चारवटा ब्लेड चाहिँ मुभिङ भइरहेको छ र यो साइडमा चाहिँ यहाँ नि र यो रोलर हो यो रोलरले चाहिँ हामीले यो उसमा हपरमा हालेको घाँसलाई यहाँबाट च्यापेर चाहिँ यो ब्लेड सम्म पुर्याउने काम चाहिँ यो रोलरले गर्छ यो रोलरले चाहिँ गर्ने गर्छ र यहाँबाट कटिङ गरेर चाहिँ एकदमै टाडा सम्म फाल्ने काम चाहिँ यो ब्लेड ले गर्छ काट्ने र टाडा सम्म फाल्ने काम चाहिँ ब्लेड ले गर्छ र यसको मैले चाहिँ अफ गर्दिए यहाँ नि र यहाँ नि र तपाईहरु देखिरहनु भएको छ दुईटा चाहिँ भिबेट ले चाहिँ एलाई चाहिँ चलाउने गर्छ र यहाँ नि र चाहिँ ठ्याक्कै यदि हजुरको ब्लेड चाहिँ धार सकियो भने चाहिँ ब्लेड खोलेर चाहिँ यहाँ निरबाट चाहिँ तपाईहरुले ब्लेडमा धार लगाउन सक्नुहुन्छ यहाँबाट तर यो भन्दा राम्रो अप्सन चाहिँ आजभोलि सबैको घरमा चाहिँ ग्राइन्डर हुन्छ एंगल ग्राइन्डर तपाईले त्यो एंगल ग्राइन्डरको मद्दतले चाहिँ यो ब्लेडलाई भित्रको ब्लेडलाई नखोलिकन नै धार लगाउन सक्नुहुन्छ र त्यसैगरी यहाँ निर अर्को कम्बाइन चाप कटरको बारेमा अब म हजुरलाई जानकारी दिन गइरहेको छु र कम्बाइन चाप कटर भनेको एउटै मेसिनमा चाहिँ दुईवटा काम गर्न मिल्नेलाई कम्बाइन भनेर भन्छ र यो चाहिँ चाप कटर हो कम्बाइन चाप कटरमा चाहिँ एउटा चाहिँ घास काट्न मिल्यो र अर्को चाहिँ त्यसैमै दाना पनि बनाउन मिल्यो त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई कम्बाइन चाप कटर भनेर भन्छ र यो चाहिँ यदि हजुरहरूले आफ्नो गाई भैँसीलाई साइलेज बनाएर खुवाउनुहुन्छ भने चाहिँ हजुरहरूको लागि चाहिँ एकदमै राम्रो अप्सन चाहिँ हुन जान्छ यसमा चाहिँ हजुरको तीन खालको ब्लेड प्रयोग गरिएको हुन्छ म अहिले एकछिनमा यसको प्रयोग भएको ब्लेडको बारेमा चाहिँ जानकारी गराउनेछु त्योभन्दा अगाडि सरसर्ती हेरौँ यसको यसको मुनि पनि चारवटा ह्विल लगाएको छ यताउता लग्नको लागि एकदमै सजिलो हुन्छ यो मुभिङको लागि र यसमा जुन प्रयोग गरिएको मोटर चाहिँ 4 हर्स पावरको सिङ्गल फेजबाट चल्ने मोटर चाहिँ प्रयोग गरिएको हुन्छ र त्यो यहाँ तपाईँले देखिरहनु भएको छ मोटरको चाहिँ बेडलाई कभर गरिएको सेफ्टी कभर चाहिँ यहाँनिर दिएको छ र चोटपटक नलागोस् भनेर भन्नको लागि चाहिँ कम्पनीले एकदमै बलियो खालको यहाँनिर सेफ्टी कभर पनि दिएको छ र त्यस पछाडि यो माथिको चाहिँ यो सानो टोकरी जस्तो यो हपर यहाँबाट चाहिँ हामीले दाना पिस्नको लागि चाहिँ मकैहरू अथवा अन्य कुनै चिज तपाईँहरूले पिस्न चाहनुहुन्छ भने यहाँबाट चाहिँ तपाईँहरूले हालेर चाहिँ पिस्न सक्नुहुन्छ है त त्यस पछाडि हाम्रो चाहिँ यो भागबाट चाहिँ हामीले घाँस काट्दाखेरि चाहिँ अथवा मकै हरियो मकै अथवा चाहिँ सुपर नेपियर काट्नु पऱ्यो भने चाहिँ हामीले यहाँबाट चाहिँ हाल्ने काम गर्छौँ र यो मेसिनसँगै चाहिँ दानाको लागि चारवटा जाली सिम्पली एउटा जाली र त्योभन्दा अझै ठुलो जाली र दुईवटा चाहिँ यसको र यहाँनिर तपाईँले चारवटा चाहिँ दुईवटा जाली र दुईवटा चाहिँ योमा पल्नु भएको यसको यो चाहिँ हजुरको माउथलाई क्लोज गर्न यानि मुख बन्द गर्नको लागि चाहिँ यहाँनिर प्लेन सिट दिएको हुन्छ यो चाहिँ जाली होइन दुईवटा मात्रै जाली र दुईवटा चाहिँ प्लेन सिट दिएको छ यहाँनिर यो पनि एकदमै राम्रो खालको चाहिँ मेटलबाट बनेको चाहिँ हुन्छ र यसमा चाहिँ जस्तै हजुरले दाना पिस्दाखेरि अथवा घाँस काट्दाखेरि चाहिँ कुनै एउटाको मुख चाहिँ बन्द गरेर चाहिँ एकतिरबाट चाहिँ निकाल्न सक्नुहुन्छ र यो दुईवटा जाली चाहिँ दाना पिस्दाखेरि चाहिँ काम लाग्छ यो दुई साइजको जाली चाहिँ खास यो चाहिँ हजुरको एकदमै धेरै काम लाग्ने भनेको यो साइजको जाली मकैको च्याख्ला अथवा त्यसै खालको दाना बनाउनु पऱ्यो भने यो जाली काम लाग्छ र मकैलाई एकदमै सिम्पली अलि हल्का मात्रै तपाईँहरू चाहिँ च्याख्ला टाइपको अलिक ठुलो दाना बनाउन चाहनुहुन्छ भने यो जाली र अलिकति मसिनो दाना बनाउन चाहनुहुन्छ भने यो जाली यसमा चाहिँ दुईवटा आउटलेट दिएको हुन्छ एउटा यो आउटलेट एउटा चाहिँ यो आउटलेट खासमा यो आउटलेट चाहिँ हामीले दाना पिस्दाखेरि चाहिँ जब हामीले दाना यहाँबाट हाल्छौँ यो हपरबाट अनि त्यो पिसेको दाना चाहिँ हामीले यताबाट चाहिँ निकाल्ने गर्छौँ भने घाँस काट्दाखेरि चाहिँ हामीले यहाँबाट घालेको घाँस चाहिँ यो साइडबाट पनि निकाल्न सक्छौँ यो साइडबाट पनि निकाल्न सक्छौँ त्यसै कारणले गर्दाखेरि चाहिँ यो दुईवटा चाहिँ प्लेन सिट यसको मुख बन्द गर्नको लागि दिएको हुन्छ जस्तै हामीले दाना पिस्दाखेरि चाहिँ यो सानोवाला भाग चाहिँ हामीले माथिको युनिटलाई अफ गर्नको लागि माथिको मुखलाई बन्द गर्नको लागि युज गर्छौँ भने यो ठुलो
गोला भाग चाहिँ हामीले तलको भागलाई बन्द गर्नको लागि चाहिँ यो प्लेन शीट चाहिँ हामी युज गर्छौं र त यो भित्रको चाहिँ ब्लेड चाहिँ कस्तो खालको हुन्छ भनेर म चाहिँ हजुरलाई देखाउन गइरहेको छु यसलाई मैले यता राखिदिए र यसलाई खोल्नको लागि यहाँ निर पनि एउटा सानो खालको चाहिँ नब भनेर दिएको छ र तपाईहरुले चाहिँ यसलाई खोलेर र यसरी खोल्नु भयो भने चाहिँ यहाँ निर तपाईहरु देख्न सक्नुहुन्छ र यहाँ निर चाहिँ हाम्रो कति साइजको कति खालको ब्लेड दिएको छ भनेर म तपाईहरुलाई देखाउँदै छु है त यो एउटा चाहिँ हैव योर ह्यामरिङ ब्लेड यो चाहिँ प्रत्येक उसमा चाहिँ ह्यामरिङ ब्लेड हुन्छ यसले चाहिँ दानालाई मकैको दानालाई फुटाल्ने गर्छ यो ह्यामरिङ ब्लेड हो अनि यस्तो टाइपको ब्लेड चाहिँ यो चाहिँ क्रसिङ गर्ने ब्लेड हो यसले चाहिँ हजुरको जस्तै घाँस काट्दा खेरि अथवा हरियो मकै सुकेको मकै अथवा स्याउला काट्दा खेरि चाहिँ यसले चाहिँ फुटाल्ने काम पनि गर्छ एकदम मसिनो यसले काट्ने गर्छ यसले फुटाल्ने गर्छ र चपिङ ब्लेड चाहिँ यहाँनिर दुईवटा तपाईँहरू देख्न सक्नुहुन्छ एउटा चपिङ ब्लेड र यहाँनिर अर्को चपिङ ब्लेड दुईवटा चपिङ ब्लेड चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ र यहाँनिर यो सानोवाला भाग चाहिँ बन्द गर्नको लागि मैले अघि प्लेन सिट देखाएँ यो माथिल्लो भागलाई बन्द गर्नको लागि सानोवाला भने पछाडि यो जाली निकाल्नको लागि चाहिँ हामीले यसरी तान पुल गऱ्यो भने तान्यो भने चाहिँ यो जाली निस्किन्छ र यो जाली निकालेर चाहिँ हामीले माथिको भागलाई बन्द पनि गर्न सक्छौँ र यो अहिले चाहिँ दानाको लागि यसमा राखिएको छ र यसलाई मैले एकछिन यता तल गराइदिएँ र तपाईँहरूलाई म एकदमै नजिकबाट अब ल यहाँनिर हेर्न सक्नुहुन्छ ह्यामरिङ ब्लेड प्रत्येक उसमा चाहिँ ह्यामरिङ ब्लेड तिन तिनवटा ह्यामरिङ ब्लेड दिएको छ तिनवटा यो लाइनमा तिनवटा छवटा यो लाइनमा अर्को छवटा यो लाइनमा यसमा जम्मा गरेर बाह्रजना चौबिसवटा ह्यामरिङ ब्लेड चाहिँ दिएको छ र यो क्रसिङ ब्लेड चाहिँ छवटा क्रसिङ ब्लेड दिएको छ र दुईवटा चाहिँ चपिङ ब्लेड दिएको छ यानि यसमा तिन खालको ब्लेड चपिङ ब्लेड क्रसिङ ब्लेड र ह्यामरिङ ब्लेड चाहिँ दिएको छ यसले चाहिँ हजुरको जस्तै साइलेज बनाउनुहुन्छ भने एकदमै मसिनो चाहिँ बनाइदिन्छ यसले चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरूले चाहिँ साइलेज खुवाउनुहुन्छ भने यो मेसिन पनि तपाईँहरूको लागि एकदमै उपयुक्त मेसिन चाहिँ हुन जान्छ र यहाँनिर चाहिँ कसरी अब हामीले त्यो जाली लगाउने म तपाईँलाई देखाउँदैछु र जस्तै यहाँनिर चाहिँ यो साइजको जाली तपाईँहरू देखिरहनु भएको छ म यहाँनिर यो जालीलाई चाहिँ कसरी लगाउने भनेर तपाईँहरूलाई देखाउँदैछु यहाँनिर चाहिँ हामीले त्यो जालीको लागि चाहिँ यो भित्र चाहिँ अर्को ठुलो जाली पनि रहेछ है त म यसको बारेमा चाहिँ हजुरलाई बताउन बिर्सेछु यो पनि तपाईँहरूले चाहिँ घाँस काट्दाखेरि चाहिँ यो जाली युज हुन्छ र यहाँनिर चाहिँ म यो जालीलाई निकालेर चाहिँ अर्को जाली हजुरलाई चाहिँ बसालेर देखाउँदैछु अलिकति ध्यानपूर्वक गर्नुहोला यसको चाहिँ हल्का धारिलो चाहिँ छ अलिकति बिस्तारै गर्नुहोला र सिम्पली यो निकालेर चाहिँ म अब तपाईँहरूलाई चाहिँ अर्को जाली जुन यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ यही साइजको जाली चाहिँ म यहाँनिर यसमा हाल्न जाँदैछु यो चाहिँ अहिले म तपाईँहरूलाई दानाको लागि चाहिँ सेटिङ चाहिँ गरेर देखाउँदैछु है त ठ्याक्कै यसमा मिलाउने र यो जाली चाहिँ हामीले यसरी सिम्पली चाहिँ भित्र राखिदिने अलिकति ध्यानपूर्वक गर्नुहोला यो ब्लेडहरूबाट चाहिँ चोटपटक लाग्न सक्छ र यसरी राख्नुभयो भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो अब दानाको लागि चाहिँ तयार भयो यो जाली चाहिँ अब यो सेटअप चाहिँ दानाको लागि चाहिँ एकदमै तयार भएको अवस्था हो र तपाईँहरूले चाहिँ अब यो ढक्कन लगाइदिनु भयो भने चाहिँ दानाको लागि चाहिँ एकदम तयार हुन्छ र यदि तपाईँहरूले चाहिँ घाँस काट्दै हुनुहुन्छ भने चाहिँ यदि तपाईँहरूले यो तलको मुख बन्द गर्नुपर्ने छ भने चाहिँ अब यो प्लेन सिट चाहिँ लगाउनु पर्यो तलको मुख पुरै कम्प्लिटली बन्द गर्नको लागि चाहिँ यहाँनिर यो प्लेन सिट चाहिँ हामीले लगाउनु पर्ने हुन्छ अब चाहिँ हाम्रो यो जाली चाहिँ हामीले यो प्लेन सिट चाहिँ यहाँनिर हामीले बसायो भने चाहिँ अब यो चाहिँ पुरै कम्प्लिटली यहाँनिरबाट अब चाहिँ घाँस पनि यताबाट झर्ने भएन दाना पनि यताबाट झर्ने भएन हामीले चाहिँ अब यसलाई चाहिँ बन्द गऱ्यो भने चाहिँ अब यो हामीले घाँसको लागि चाहिँ सेटअप गर्दैछौँ यो पुरै तलको भाग चाहिँ पुरै बन्द भयो अब चाहिँ हामीले यहाँबाट चाहिँ घाँस हाल्यो भने अथवा स्याउला काट्नको लागि हाल्यो भने यहाँबाट चाहिँ सिधै हाम्रो यो मुखमा चाहिँ बाहिर निस्किन्छ है त अब त्यहाँ तलबाट चाहिँ झर्दैन तलबाट चाहिँ पुरै कम्प्लिटली बन्द भइगयो अब यो चाहिँ माथि चाहिँ डाइरेक्ट माथि झर्छ अब त्यसै गरी तपाईँहरू चाहिँ त्यो माथिबाट चाहिँ माथिको भागलाई पनि बन्द गर्न चाहनुहुन्छ भने यसलाई खोलेर यहाँनिर भएको
यहाँ निर भएको यो चाहिँ जाली चाहिँ तपाईहरुले निकाल्नु पर्ने हुन्छ यसलाई निकालेर चाहिँ ठ्याक्कै यो सेपमा यहाँ निर यसलाई लगाउनु पर्ने हुन्छ अनि यो लगाउनु भयो भने ठ्याक्क त्यसपछि माथिको भाग पनि बन्द हुन्छ र तलबाट चाहिँ त्यसपछि खोल्नु पर्ने हुन्छ तलबाट अनि निकाल्नु पर्ने हुन्छ अब यो चाहिँ तपाईहरुले कुन चाहिँ कताबाट निकाल्नु पर्ने हो त दानाको लागि हो भने तलबाट घाँसको लागि हो भने चाहिँ माथिबाटको अप्सन चाहिँ यहाँ निर तपाईहरु पाउन सक्नुहुन्छ तपाईहरुले चाहिँ दुईटै मेसिनको बारेमा एकदम विस्तृत रूपमा चाहिँ जानकारी लि सक्नु भयो होला भन्ने मैले आश गरेको छु र यो भन्दा अझै धेरै जानकारी चाहिएमा चाहिँ हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ हजुरले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न पनि नबिर्सिनु होला र हाम्रो भिडियो मन परेमा लाइक र शेयर गर्न पनि नबिर्सिनु होला त्यसैगरी हाम्रो यो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न पनि नबिर्सिनु होला र आउने दिनहरूमा चाहिँ हामीलाई अझ यस्तै यस्तै राम्रा राम्रा भिडियो बनाउन चाहिँ उत्प्रेरणाहरू चाहिँ मिल्नेछ र तपाईँहरूलाई चाहिँ यो मेसिन चाहिँ कुन चाहिँ राम्रो इन्डियन राम्रो कि चाइनिज राम्रो एउटा हामी यस पछाडि चाहिँ एउटा कम्पेरिजनको भिडियो बनाउनेछौँ यानि तुलना गर्नेछौँ कुन मेसिन चाहिँ कस्तो खालको हो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र हामी त्यो भिडियो चाहिँ छिट्टै नै बनाएर हजुर समक्ष प्रस्तुत गर्नेछौँ त्यसै कारणले म फेरि भन्न चाहन्छु हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आजको यो भिडियोबाट म सङ्गम दहित बिदा हुन चाहन्छु हस्त नमस्कार जय नेपाल